हेलो एन्ड नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयरको फाइनेन्स सब्जेक्ट अन्तर्गतको च्याप्टर 2 को न्युमेरिकल प्रोग्राम गर्ने क्रममा सिरियल नम्बर 35 2062 साल र 2058 र 2056 गरेर तीनटा सालमा सोधिएको क्वेशन सल्भ गर्न गइरहेका छौं। क्वेशन यस प्रकार छ। मोरङ ब्रिक कम्पनी हैज अ 13,12,500 in current assets and 5,25,000 in current liabilities. Its initial inventory level is rupees 3,75,000 and it will raise fund as additional note payable and use them to increase inventory. How much can company short-term debt note payable increase without violating a current ratio of 2:1? What will be the firm's quick ratio after the company has raised the maximum amount of short-term fund? क्वेशनले के भन्दैछ भने मोरङ ब्रिक कम्पनीको चाहिँ करेन्ट एसेट्स हाम्रो टोटल 13,12,500 रहेछ, करेन्ट लायबिलिटीज 5,25,000 रहेछ अनि इनिशियल इन्भेन्ट्री चाहिँ कति रहेछ त भन्दाखेरि 3,75,000 रहेछ। अब के भन्दैछ भने इट विल रेज फन्ड एज एडिशनल नोट पेएबल भनेको यसले चाहिँ एउटा फन्ड रेज गर्न आँटेको रहेछ नोट पेएबलको रूपमा, एडिशनल नोट पेएबलको रूपमा एन्ड युज देम टु इन्क्रिज इन्भेन्ट्री भनेको त्यो नोट पेएबल एडिशनल फन्ड इन्क्रिज रेज गरेर भनेको बढाएर एउटा फर्म क्रिएट गरेर त्यसले चाहिँ फन्ड क्रिएट गरेर के गर्ने रहेछ त भन्दाखेरि युज देम टु इन्क्रिज इन्भेन्ट्री, इन्भेन्ट्री बढाउने काममा प्रयोग गर्ने रहेछ। अनि हाउ मच द कम्पनी सर्ट टर्म डेब्ट अर नोट पेएबल इन्क्रिज विदाउट भायोलेटिङ द रेसियो 2:1 भनेको करेन्ट रेसियो 2:1 लाई भायोलेट नगरिकन अथवा घटबड नगराइकन कति हुन्छ त त्यो कम्पनीको सर्ट टर्म डेब्ट, त्यो अघि हामीले जुन फन्ड रेज गर्ने भनेको छ नि एडिशनल नोट पेएबलको हो त्यो अमाउन्ट चाहिँ कति हुन्छ त यो कम्पनीको 2:1 रेसियो भायोलेट नगरिकन भनेर सोध्दैछ। अनि वाट विल बी द फर्म्स क्विक रेसियो आफ्टर द कम्पनी हेज रेज द म्याक्सिमम अमाउन्ट अफ सर्ट टर्म फन्ड भन्दैछ। के भनेको भने वाट विल बी द फर्म्स क्विक रेसियो, अब त्यो फर्मको क्विक रेसियो चाहिँ कति हुन्छ त हुनेछ आफ्टर द कम्पनी हेज रेज द म्याक्सिमम अमाउन्ट अफ सर्ट टर्म फन्ड। त्यो अघि हामीले जुन यहाँनिर फर्म रेज गर्ने भन्दैछ नि एडिशनल नोट पेएबलको रूपमा त्यो फन्ड रेज गरिसकिसकेपछि चाहिँ हाम्रो कम्पनीको क्विक रेसियो कति हुन्छ भनेर सोध्दैछ। अब यसलाई हामी सोलुसन गर्नतर्फ लागौं। गिवन करेन्ट एसेट्स हामीलाई कति दिएको थियो त भन्दा 13,12,500, करेन्ट लायबिलिटीज हामीलाई 5,25,000 दियो, इनिशियल इन्भेन्ट्री सुरुमा हाम्रो इन्भेन्ट्री कति थियो त भन्दा 3,75,000। अब करेन्ट रेसियो हाम्रो 2:1 चाहिँ भायोलेट नगरिकन हाम्रो नोट पे इन्क्रिज इन टु फन्ड नोट पेएबलमा इन्क्रिज गरेको फन्ड चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यसकारणले करेन्ट रेसियो हाम्रो 2:1। अब लेट इन्क्रिज इन फन्ड इन नोट पेएबल, इन्क्रिज इन नोट पेएबल भनेको चाहिँ हामी जति नोट पेएबल इन्क्रिज गर्छौं त्यति नै इन्भेन्ट्री, त्यति नै बराबरको इन्भेन्ट्री पनि इन्क्रिज हुन्छ। किनभने क्वेशनले के भनेको छ भने हेरौँ है त, क्वेशनले के भनेको छ भने इट विल रेज फन्ड एज एडिशनल नोट पेएबल एन्ड युज देम टु इन्क्रिज इन्भेन्ट्री। यहाँनिर एडिशनल नोट पेएबलको लागि फन्ड रेज गर्न आँट्दैछ अनि युज देम टु इन्क्रिज इन्भेन्ट्री, इन्भेन्ट्री त्यति नै बराबरको इन्भेन्ट्री चाहिँ इन्क्रिज हुन्छ भन्ने अभिप्रायले चाहिँ यो फन्ड रेज गर्न आँटेको रहेछ। त्यही भएर हाम्रो इन्क्रिज इन नोट पेएबल भनेकै इन्क्रिज इन इन्भेन्ट्री पनि हो भनेको नोट पेएबलमा इन्क्रिज गरिसकिसकेपछि हाम्रो इन्भेन्ट्री पनि इन्क्रिज हुने रहेछ। अब त्यो चाहिँ हामीलाई थाहा नभएको कारणले हामीले के मान्यौं भन्दा एक्स मान्यौं। अब नाउ न्यू करेन्ट एसेट्स कति हुने भयो त भन्दा सुरुको करेन्ट एसेट्स 13,12,500 मा अब नयाँ भनेको एक्स बराबरको चाहिँ हाम्रो थपिन्छ नि त करेन्ट एसेट्समा भनेको इन्भेन्ट्री भएर नयाँ इन्भेन्ट्री भएर एक्स थपिने भएकाले 13,12,500 प्लस एक्स हुने भयो। अब न्यू करेन्ट लायबिलिटीजमा पनि नोट पेएबल इन्क्रिज हुँदैछ भनेपछि नोट पेएबल इन्क्रिज हुँदैछ भने पहिलाको करेन्ट लायबिलिटीज 5,25,000 अब नोट पेएबल थपेपछि कति बराबरको थपिन्छ भन्दा एक्स पैसा बराबरको चाहिँ नोट पेएबल थपिँदैछ। त्यसकारणले न्यू करेन्ट लायबिलिटीज 5,25,000 प्लस एक्स। अब इफ द फर्म वान्स म्याक्सिमम करेन्ट रेसियो 2:1 भनेको फर्मले चाहिँ म्याक्सिमम करेन्ट रेसियो 2:1 बनाउनको लागि चाहिँ अब बनाउँछ अरे भन्दैछ। अब यदि बनायो भने चाहिँ के हुन्छ भने देन करेन्ट रेशियो के हुने भयो त भन्दाखेरि करेन्ट एसेट्स न्यू डिवाइड बाइ करेन्ट लायबिलिटीज न्यू
अब फन्ड रेज गरिसकेपछिको कुरा हो नि त। त्यही भएर फन्ड रेज गरेपछि एक्सले बढेको थियो, दुइटैमा एक्स प्लस एक्सले बढेको थियो। त्यस कारणले हाम्रो करेन्ट एसेट्स न्यू र करेन्ट लायबिलिटिज पनि न्यू करेन्ट रेसियोको लागि फर्मुला हुने भयो। अब अर 2 हाम्रो करेन्ट रेसियो कति भनेको छ त 2:1 भनेको कारणले 2 अनि इक्वल टु अब करेन्ट एसेट्स न्यू करेन्ट एसेट्स भनेको हाम्रो 13,12,500 प्लस एक्स अनि न्यू करेन्ट लायबिलिटिज भनेको 5,25,000 प्लस एक्स, त्यही भ्यालु यहाँ राखेको छ। अब क्रस मल्टिप्लाई हुन्छ, यसको मुनि 1 हुन्छ, यसले यता मल्टिप्लाई गर्छ, यसले यता मल्टिप्लाई गर्छ, यसले यता गर्ने भएको कारणले गर्दा 5,25,000 इन्टु 2 10,50,000 प्लस एक्स इन्टु 2 2x इक्वल टु यो 13,12,500 प्लस एक्सलाई चाहिँ 1 ले मल्टिप्लाई गर्ने भएकाले 13,12,500 प्लस एक्स नै हुने भयो। अब एक्स मिलाउँ, 2x यता छ, यता एउटा एक्स छ, यो एउटा एक्स प्लस एक्स बराबर पछाडि यता आउँदा माइनस एक्स भयो इक्वल टु 13,12,500 जस्ताको तस्तै बस्यो यहाँ। अब यो प्लस 10,50,000 उता बराबरदेखि उता गएपछि माइनस 10,50,000 भयो। त्यति गरेर हाम्रो एक्स भनेको एक्स के हो त भन्दाखेरि इन्क्रिज इन नोट पेएबल बराबर इन्क्रिज इन इन्भेन्ट्री चाहिँ कति रहेछ त भन्दाखेरि 2,62,500। हामीले त्यति 2,62,500 को चाहिँ नोट पेएबल रेज गर्यौं भने चाहिँ हाम्रो करेन्ट रेसियो 2:1 मा कुनै डिस्टर्ब नभइकन करेन्ट रेसियो 2 हुने रहेछ, 2 टाइम्स हुने रहेछ। अब के भनियो भने हिन्स द फर्म क्यान इन्क्रिज इट्स नोट पेएबल बाई रुपिज 2,62,500 टु मेन्टेन द करेन्ट रेसियो 2:1। के भन्दैछ भने यही कुरा भनेको छ, द फर्म क्यान इन्क्रिज, फर्मले इन्क्रिज गर्न सक्छ कि इट्स नोट पेएबल, यसको नोट पेएबल कतिले इन्क्रिज गर्न सक्छ त भन्दा बाई रुपिज 2,62,500 टु मेन्टेन द करेन्ट रेसियो 2:1। 2,62,500 गर्नका लागि त्यो करेन्ट रेसियो मेन्टेन गर्नका लागि चाहिँ यति थप्न सक्छ भन्दैछ क्या। हाम्रो नोट पेएबल चाहिँ 2,62,500 बराबरको थप्न सक्ने रहेछ। अब हामीलाई क्विक रेसियो पनि सोधेको छ क्वेसनले के सोध्दैछ भने यहाँनिर भनेको छ कि वाट विल बी द फर्म्स क्विक रेसियो आफ्टर द कम्पनी हेज रेज द म्याक्सिमम अमाउन्ट अफ सर्ट टर्म फन्ड भन्दैछ। त्यो अघि हामीले जुन फन्ड रेज गरेको थियो नि, अब त्यो भइसकिसके पछाडिको चाहिँ अब क्विक रेसियो कति हुन्छ भनेर सोध्दैछ। अब क्विक रेसियोको फर्मुला हामीलाई थाहा छ, करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हो। अब यहाँ चाहिँ यो केसमा के हुने भने करेन्ट एसेट्स न्यू हाम्रो जुन यहाँ अहिले भर्खरै यहाँनिर लेखेको छ नि हामीले 13,12,500 प्लस एक्स, यो नयाँ करेन्ट एसेट्स माइनस इनिसियल इन्भेन्ट्री भनेको सुरुमा हाम्रो यहाँ 3,75,000 बराबरको इनिसियल इन्भेन्ट्री छ, त्यो इनिसियल इन्भेन्ट्री पनि माइनस गरिदिने। त्यो माइनस गरेपछि फेरि हाम्रो इन्भेन्ट्री न्यू भनेको यो जुन आएको छ नि, यो हाम्रो यो भनेको त इन्क्रिज इन इन्भेन्ट्री पनि हो नि त, इन्क्रिज इन नोट पेएबल र इन्क्रिज इन इन्भेन्ट्री पनि हो, त्यस कारणले इन्क्रिज इन इन्भेन्ट्री पनि घटाउने भयो। डिभाइड बाई न्यू करेन्ट ल्याबिलिटिज भनेको पनि 5,25,000 प्लस एक्स। अब भ्यालु राखौँ, करेन्ट एसेट्स न्यू भनेको 13,12,500 प्लस एक्स है, 13,12,500 प्लस एक्स माइनस इनिसियल इन्भेन्ट्री भनेको हाम्रो इनिसियल इन्भेन्ट्री 3,75,000, यही 3,75,000 यहाँ आयो माइनस अब हाम्रो इन्भेन्ट्री न्यू भनेको हामीले यहाँ कति मानेको थियौँ अघि एक्स, त्यो एक्स मानेको थियौँ, त्यही भएर यो एक्स नै लेख्यो। अब यो प्लस एक्स र यो माइनस एक्स गयो, हामीले यहाँनिर यो एक्सको ठाउँमा चाहिँ यो 2,62,500 भनेर भ्यालु राख्दा पनि हुन्थ्यो। अब यो एक स्टेप लामो हुने कारणले गर्दाखेरि यो एक्स राख्यो भने चाहिँ यो प्लस एक्स र यो माइनस एक्स एक आपसमा काटिने भएको कारणले मैले यो प्लस एक्स र माइनस एक्स राखेँ। तपाईँहरूले चाहिँ यो एक्सको ठाउँमा 2,62,500 पनि राख्न सक्नुहुन्छ। डिभाइड बाई अब न्यू करेन्ट ल्याबिलिटिज भनेको चाहिँ कति छ भन्दा 5,25,000 प्लस एक्स। अब यो र यो घट्यो, एक्स त हाम्रो सकिहाल्यो, यो र यो घट्यो 9,37,500। अब 5,25,000 जस्ताको तस्तै प्लस एक्स भनेको हाम्रो भ्यालु आएको छ 2,62,500 यही राखेको छ। अब त्यस पछाडिको सोलुसन के हुने भयो त भन्दाखेरि माथि 9,37,500 छँदैछ, त्यो 5,25,000 प्लस 2,62,500 गर्दाखेरि हाम्रो 7,87,500 भयो। त्यस कारणले हाम्रो क्विक रेसियो कति आउने भयो त भन्दा 1.19 टाइम्स। And therefore, the firm's current ratio after raising the short-term funds is
9 टाइम्स, सरी यहाँ करेन्ट रेसियो होइन, क्विक रेसियो है। हामीले त यो क्विक रेसियो निकालेको हो नि त। द फर्म्स क्विक रेसियो आफ्टर रेजिङ द सर्ट टर्म फन्ड इज 1.19 टाइम्स भनेको चाहिँ हामीले त्यो सर्ट टर्म फन्ड रेज गरिसकिसके पछाडिको हाम्रो फर्मको क्विक रेसियो चाहिँ कति हुने रहेछ त भन्दा 1.19 टाइम्स हुने रहेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि च्यानल सब्स्क्राइब र साथीहरुलाई शेयर पनि गरिदिनु होला। धन्यवाद।